यो फोकटे स्पोन्सर पाए भएर मात्रै हो, नत्र खासी चन्द्रगिरी भन्ने चाहिँ मलाई यता भिडियो साथी शक्तिको घर जानुभएको छ। हामी चाहिँ यता चन्द्रगिरीतिर हिँडिरहेछ है। यहाँ पनि छैन तिनजना लपङ्ग है, यस्तो छ। होइन मिल्दैन, आज निकालिने होइन, पुरानो भइहाल्छ नि फोटो खिच्ने। नयाँ मोबाइलले फोटो खिच्नु मिल्छ त? मिल्छ अरे। ल यस्तो छ है, सुकुता महेन्द्र यता, हामी चाहिँ अब स्पोन्सर भाइ, हाम्रो अङ्कल यहीँ काका काका स्पोन्सर भाइ काका है चन्द्रगिरी हिल भक्तपुरबाट भति झन् टुलो ल्याउनु भएको, चिसो चिसो फिल भइरहेछ। पहिलोचोटि म त आज म पहिलोचोटि चढेँ है, यो चाहिँ फेरि केबुल कार भन्ने हो र हो यहाँको कहाँकै चढाएन म फर्स्ट, मेरो फर्स्ट एक्सपिरियन्स केबुल कारको होइन, ठिकै लाग्यो त्यही भएर त्यस्तो छ। अन्त सुकु ओम नमो भालेश्वरी महादेव आइपुग्यो हामी है भालेश्वरी, भालेश्वरी मन्दिर है, भालेश्वरी मन्दिर 700 रुपियाँ गयो। अब हामी जाँदैछौँ होइन, रमाइलो छ। फ्रीको टिकट पनि सक्यो, स्पोन्सर पनि सक्यो। अब भालेश्वर मन्दिरकै जय भालेश्वर मन्दिर है, आज म भालेश्वर मन्दिर होइन दर्शन गरेँ चन्द्रगिरी साथीहरूतिर टुप्दैछ, म पनि टुप्दैछु। यस्तो रमाइलो भएर त होइन, चिसो भएर आपत परिरहेछ, चिसोले पुरै सताइरहेछ छत्र। यस्तो छ, हाम्रा काका साथीभाइ चाहिँ घुम्दैछ, म पनि आफ्नै पारामा हिँडो बनाउँदैछु। भालेश्वर मन्दिर टिकट हो यो होइन, सबैलाई चाहिँ सबैले चाहिँ भालेश्वर मन्दिरको चाहिँ रक्षा गर्नु है त भन्दै, नमस्कार है त।